नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्ततः नेपाल क्रिकेट टिमले जित हासिल गर्न सफल भएको छ। युएसए जस्तो बलियो टिम विरुद्ध पनि नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। युएसए को घरमै घुसेर नेपाल क्रिकेट टिमले युएसए को राम धुलाई गरेको छ। दर्शक महानुभावहरू, अन्ततः 17 रनको शानदार जित निकाल्न पनि सफल भएको छ। युएसए को घरमै घुसेर नेपाल क्रिकेट टिमले आफ्नो जित हासिल गर्न सफल भएको छ। यो जितको खुसीमा च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। देश तेरो, मैदान तेरो, तर जित चाहिँ हाम्रो, यानी कि नेपालको। नेपालले अन्तत जित हासिल गर्न सफल भएको छ। कंग्रेचुलेसन भन्नुहोला दर्शक महानुभावहरू, सबै खेलाडीहरूलाई र सबै फ्यान्सहरूलाई शुभकामना पनि दिनुहोला। नेपाली क्रिकेट टिमले उत्कृष्ट जित निकाल्न सफल भएको छ। आजको जितको मुख्य नायक बनेका थिए दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल, त्यस्तै गरी अनिल शाह र आसिफ शेखले पनि राम्रो शुरूआत दिलाएका थिए। र आजको म्याचको कुराकानी गरिहालौँ। राम्रो शुरूआत ओपनिङमा भएको थियो, ब्याटिङतर्फ कुराकानी गरिहालौँ। अनिल शाहले 18 बलमा 27 रन बनाएका थिए, 2 चौका र 1 छक्का प्रहार गरेका थिए भने आसिफ शेखले चाहिँ 27 बलमा 27 रन, उनले 4 चौका प्रहार गरेका थिए। कुशल भुर्तेलले 13 बलमा 10 रन, रोहित कुमार पौडेलले 49 रन बनाएका थिए, 33 बलमा 4 चौका र 1 छक्का उनले प्रहार गरेका थिए भने गुलशन झाले 7 बलमा 11 रन बनाएका थिए, 1 छक्का र 1 चौका प्रहार गरेका थिए भने दिपेन्द्र सिंहरीले 17 बलमा 28 रन, 2 चौका र 1 छक्का पनि प्रहार गर्न सफल भएका थिए। अन्तत युएसए विरुद्ध नेपाल क्रिकेट टिमले पहिला ब्याटिङ गर्दै 164 रन बनाएको थियो, 164 रन 9 विकेटको क्षतिमा बनाएको थियो र युएसएलाई टार्गेट रहेको थियो 165 रनको। तर युएसएले 147 रन मात्रै बनाउन सक्यो र नेपालले 17 रनले विजय हासिल गर्न पनि सफल भएको छ। बलिङतर्फ दिपेन्द्र सिंहरीको शानदार प्रदर्शन रह्यो भने ब्याटिङतर्फ रोहित कुमार पौडेल जुन कप्तानी पारी खेलेका थिए उनले 33 बलमा 49 रन बनाए, हालाकि उनले हाफ सेन्चुरी लगाउन पाएनन्, लगातार विकेट गुमाइरह्यो तर उनी अर्को इनमा एक्लै भइरहे, तर पनि उनले हाफ सेन्चुरी बनाउन सकेनन्। नेपाली ब्याटरहरूमा यो कमजोरी देखिन्छ, जबकि अर्को इनिङबाट सेटअप भइसकेको ब्याट्सम्यान छ भने क्रिजमा आइसकेपछि सिङ्गल लिएर उनलाई नै स्ट्राइक दिनुपर्ने थियो, तर त्यो नेपाली ब्याटरहरूले, कुनै पनि ब्याटरहरूले सोचेनन्। आफैले चौका छक्का प्रहार गर्ने धुनमा सबैजना ब्याट्सम्यानहरूले विकेट फटाफट गुमाइरहेका थिए र 164 रन मात्रै नेपाल क्रिकेट टिमले बनाउन सकेको थियो। यो टार्गेट 164 होइन कि नेपाल क्रिकेट टिमले यो टार्गेट चाहिँ 194 अथवा 184, 190 हाराहारीमा, 180 हाराहारीमा चाहिँ जाने टार्गेट देखिन्थ्यो, तर नेपाल क्रिकेट टिमको लोअर अर्डरमा ब्याटरहरूले चाहिँ अलिकति चुकेको देखिन्छ। रोहित कुमार पौडेललाई पनि स्ट्राइक दिएको भए सायद यो गल्ती हुँदैन थियो, 164 नै रोकिने थिएन, अझै धेरै रन बनाउन सक्थ्यो। यद्यपि केही छैन, नेपाल क्रिकेट टिमले जित हासिल गर्न सकेको छ, 17 रनको जित निकाल्न सफल भएको छ। यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन र बधाई दिन पनि नबिर्सिनुहोला। र त्यस्तै गरी नेपालको बलिङतर्फ भने शानदार प्रदर्शन गर्न सफल भएका थिए। रिजन ढकालको पनि क्या शानदार प्रदर्शन रहेको थियो, अम्पायरको गलत निर्णय रहेको थियो, नत्र भने आज युएसएले 147 रन बनाउन सक्ने अवस्था चाहिँ थिएन मलाई जहाँसम्म लाग्छ। यो अम्पायर चाहिँ कहाँको हो त्यो चाहिँ थाहा भएन है। यो अम्पायरले चाहिँ नेपालको फेभरमा चाहिँ डिसिजन नै गरेन कि, अनिल कुमार शाहको मलाई आउट जस्तो लाग्थेन, लेग स्टम्प मिस्ड भएको जस्तो देखिन्थ्यो, तर नेपाली बलरहरूले जुन बलिङ गरिरहेको थियो लाइन एन्ड लेन्थमा, त्यो रिजन ढकालको एउटा विकेट दिपेन्द्र सिंहरीको र सोमपाल कामीको त्यो हेर्न सकिन्छ त्यहाँनिर, होइन क्लियरली आउट छ तर आउट नै दिएको छैन कि, कहीँ न कहीँ अम्पायरको गलत डिसिजन भन्नुपर्छ। रिजन ढकालले 3 ओभरमा 21 रन खर्चेर 1 विकेट लिएका थिए, करण केसीले 4 ओभरमा 18 रन खर्चेर 1 विकेट, सागर ढकालले 4 ओभरमा 19 रन कुनै पनि विकेट लिएनन्, सोमपाल कामी अलिकति महँगो साबित भएका थिए, 3 ओभरमा उनले 31 रन दिएका थिए भने कुशल भुर्तेलले 1 ओभरमा 8 रन, गुलशन झाले 2 ओभरमा 19 रन र दिपेन्द्र सिंहरीले 3 ओभरमा 27 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट लिन सफल भएका छन्। यद्यपि दिपेन्द्र सिंहरीले 4 ओभर गर्न पाएको भए अथवा 3 ओभरमा पनि उनले लगभग 5 विकेट लिन सक्ने सम्भावना जस्तो देखिन्थ्यो, नभए पनि 4 विकेट त उनको नाममा रहेको नै थियो, अम्पायरले त्यो गलत डिसिजन नगरेको भए चाहिँ। क्लियरली विकेट थियो तर अम्पायरले चाहिँ दिएन दर्शक महानुभावले। अन्तत विश्वकै नम्बर 2 अलराउन्डर दिपेन्द्र सिंहरीले फेरि पनि युएसए विरुद्ध टी20 आई सिरिजमा अलराउन्डर प्रदर्शन गर्न सफल भएका छन् र नेपाली क्रिकेट टिमलाई जित हासिल गराउन सफल भएका छन्। त्यसैले पनि धेरै धेरै शुभकामना नेपाली क्रिकेट टिमको लागि। र दर्शकवृन्द, तपाईँले पनि हेर्दै हुनुहुन्थ्यो भने अम्पायरको गलत डिसिजन लागेकै लागेन, त्यो एकचोटि होइन, धेरै पटक अम्पायरले यो गलत डिसिजन दिएको थियो। त्यस कारणले गर्दा अम्पायरको गलत डिसिजनले गर्दा नेपाल क्रिकेट टिम अलिकति ब्याकफुटमा जान लागिरहेको थियो, तर पनि नेपाल क्रिकेट टिमले जित भने हासिल गर्न सफल भएको छ। कप्तान रोहित कुमार पौडेलले शानदार प्रदर्शन गरे, दिपेन्द्र सिंहरीले शानदार प्रदर्शन गरे, अनिल कुमार शाह, आसिफ शेखले पनि शानदार सुरुवात दिलाएका हुन्। त्यसकारणले गर्दा नेपाली क्रिकेट टिमले यहाँसम्म टार्गेट सेट गर्न सकेको थियो, अझै धेरै टार्गेट हुन सक्थ्यो। गुलशन कुमार झा शानदार लयमा रहेका थिए तर उनले केही गलत सर्ट प्रहार गरे, उनले शानदार अनसाइडमा नै राम्रो प्रहार गरिरहेका थिए भने अफसाइडमा प्रहार गर्नुको कुनै पनि जरुरत थिएन, उनी आउट हुन पुगे। उनी राम्रोसँग खेल्थे भने अझै टार्गेट ठुलो सेट हुन सक्थ्यो, त्यो चाहिँ अलिकति मिस आउट भयो नेपाली टिमबाट। अब यस गल्तीबाट सुधार गर्दै अर्को टी20मा चाहिँ राम्रो प्रदर्शन गर्न सकोस्, धेरै धेरै शुभकामना छ र कङ्ग्रेचुलेसन लेख्नुहोला तपाईँहरूले कहाँ कहाँ
कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि बधाई दिनुहोला, ठाउँको नाम पनि लेख्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ, र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, र भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ, बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।